यसको बजार व्यवस्थापनमा पनि ध्यान दिनुपर्ने पहिलो प्राथमिकता हो. धेरैले मलाई यो किताब बजारमा पाइएन भन्ने गुनासो आएको छ र यसलाई प्रतिष्ठानका यो प्रतिनिधि नेपाली कलाकार पुस्तक मात्रै होइन अन्य पुस्तकहरू पनि बजारमा पाठकहरूले कलाकारहरूले सर्वस्वरूपले पाउनको लागि बजार व्यवस्थापनमा प्रतिष्ठानले पहिलो ध्यान दिनुपऱ्यो. काठमाडौँमै नपाइने स्थिति भएको छ, त्यसलाई चाहिँ पाउने सर्वस्वरूप रूपले पाउने किसिमको व्यवस्था गर्नुपऱ्यो. र लेख्ने कला सम्बन्धी लेख्ने लेखकहरूलाई पनि यहाँहरूले उचित रूपले स्थान दिनु पऱ्यो. पुस्तक छाप्नु मात्रै ठुलो कुरा होइन, पुस्तक लेख्नु, त्यसको डिजाइनिङ गर्नु, सम्पादन गर्नु, फोटोहरू कलेक्सन गर्नु, कलाकारहरूको बायो डाटाहरू सङ्कलन गर्नु अत्यन्त गाह्रो काम हो. र नेपालमा कला लेखन किन फस्टाइरहेको छैन भन्ने सन्दर्भमा कलाकारहरूबाटै पनि यसमा असहयोग प्राप्त भइरहेको छ. यसमा 2027 सालसम्म जन्म भएका 50 वर्ष उमेर समूहका कलाकारहरू समेटिनु भएको छ. प्राध्यापक गोविन्दनारायण ज्यापुदेखि पछिल्लो पुस्ता 27 सालमा जन्मेका विजय सर्ग ज्यापुसम्मको जीवनी यसमा समावेश भएको छ. र प्रतिष्ठानको आर्थिक समस्याले गर्दाखेरि 800 लगभग 900 पेजको किताबलाई 400 पेजमा सीमित गर्नु परेको छ र त्यसमा कलाकारहरूको संक्षिप्त रूपमा परिचय मात्रै समेटिएको छ. समग्र कलाको विश्लेषण यस किताबमा यहाँले पाउन सक्नुहुन्न किनभने त्यसमा 3 पेज 4 पेजमा 2 पेजमा सीमित गर्नुपर्ने बाध्यता आएको छ. त्यसले गर्दा फोटोग्राफीहरू पनि कम छ र यो निकै लामो समयको अथक प्रयास पश्चात यो किताब तयार भएको 10 वर्षपछि नै त्यसबिचमा धेरै वरिष्ठ कलाकारहरूको दिवङ्गत भइसक्नु भएको छ. र यो किताब छापिन छापिँदै पनि 2 कलाकारहरू शङ्करराज सिंह सुवाल र एकाराम सिंह दिवङ्गत भइसक्नु भएको छ यो किताब छापिसकेपछि. र उत्तम नेपाली पनि त्यसमा दिवङ्गत भइसक्नु भएको छ किताब छापिसकेपछि. र यो किताब तयारी गर्दा गर्दै प्रेसमा गएर फर्किएको अवस्था पनि हो. यो 10 वर्ष अगाडि नै किताब छापिनुपर्ने थियो. कुलपति के कर्मचारी जो सदस्य सचिव हुँदा नै यो किताब प्रेसमा गइसकेको थियो र छापियो. त्यो बेला छापिएको भएदेखि त्यसमा धेरै दिवङ्गत कलाकारहरूको जीवनी पनि समेटिने थियो र त्यो किताब ठुलो पनि हुने थियो. त्यसमा विस्तृत रूपमा व्याख्या विश्लेषणहरू पनि आउने थियो. र यो किताब धेरै लामो समयपछि कुलपतिज्यूको विभागबाट छापिएको छ र यसमा कलाकारहरूको संक्षिप्त परिचय मात्रै यहाँले पाउन सक्नुहुन्छ. र कलाकारहरू प्रतिको यो एउटा प्रतिष्ठानले गरेको एउटा अभिलेखनको कार्य हो र यसमा निरन्तरता प्रतिष्ठानले दिनेछ र लेखकहरूलाई पनि त्यस किसिमको मान सम्मानको व्यवस्था पनि गर्नेछ भन्ने कुरालाई म यहाँ पुनः निवेदन गर्दछु. र प्रतिष्ठानबाट प्रकाशित भएका अन्य किताबहरूले पनि बजारमा पाठकहरू लगायत कलाकारहरूले सर्वस्वरूप रूपले पाउने व्यवस्था होस् भन्ने म आग्रह गर्दछु. र लेखकहरूले पाउने 10 कपी त्यो डिजाइनर प्रुफ रिडर फोटोग्राफरहरूलाई दिनै सकिने हुन्छ. त्यसमा लेखकहरूलाई दिने प्रतिको सङ्ख्या पनि बढाइएदेखि अझ राम्रो हुन्थ्यो किनभने लेखकहरूले 10 प्रति भनेको त्यो त्यसै जान्छ. त्यसमा पनि प्रतिष्ठानले ध्यान दियोस् भन्ने म आग्रह गर्दछु. र 125 जना नेपाली कलाकारहरूको यो बायोग्राफीले अहिले जीवित रहेका कलाकारहरूको बारेमा यहाँहरूले केही न केही जानकारी हासिल गर्नुहुनेछ र एकमुष्ट रूपमा यो ललित कला लेखनको कार्य प्रारम्भ भएको छ भन्ने कुरा म यहाँ पुनः निवेदन गर्दछु. र यस किसिमको प्रकाशनलाई म प्रतिष्ठानलाई खास गरी प्रतिष्ठानका कुलपति वरिष्ठ कलाकार के कर्मचारीज्यूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु. र आगामी दिनमा यस किसिमको प्रकाशनलाई अझ निरन्तरता अझ गहकिलो दिएर यसमा बजेटको व्यवस्था पनि अझ थप होस् भन्ने पनि म अपेक्षा गर्दछु. र यहाँ उपस्थित सबैलाई पुनः धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु. धन्यवाद.